मायालु नबनिदेऊ यति सजिलै, भर्खरै लागेको छ बसन्त तिमीलाई, भर्खरै छोएको छ गुलाफी लज्जाले गालेमा, अनि भर्खरै त तिमीले आँखामा गाजल लाउन सिकेकी छौ। तिमी कसरी गर्न सक्छौ अहिले नै यसरी उजाड अनि रिक्तोपनका कुराहरू। लेखक र लकडाउनको यस एपिसोडमा यहाँलाई स्वागत छ। अगाडिका एपिसोडहरूमा यहाँले दिनुभएको निरन्तर साथका कारण हामी नयाँ एपिसोडका साथ उपस्थित भएका छौँ। लेखकहरूले लकडाउनमा के गरिरहनु भएको छ त हामी यस एपिसोडमा सुन्ने नै छौँ। त्यो बाहेक उहाँहरूको रचना पनि सुन्नेछौँ। आज हामीसँग हुनुहुन्छ कवि विनोद देउवा ठकुरी। आउनुहोस् उहाँलाई हाम्रो पोडकास्टमा स्वागत गरौँ। विनोदजी, यहाँलाई हाम्रो पोडकास्टमा स्वागत छ। हजुर, धन्यवाद। विनोदजीको लागि मेरो पहिलो प्रश्न चाहिँ के छ भन्दाखेरि, मैले तपाईँको सोसियल नेटवर्किङ साइट्सको पोस्टहरू फ्रिक्वेन्टली हेरिरहेको हुन्छु र सामाजिक इस्युजमा चाहिँ यहाँ निरन्तर रूपमा बोलि नै रहनु भएको हुन्छ। निजगढको त्यो रुखहरूको बारेमादेखि लिएर अहिलेको यो लकडाउनको प्रभावको बारेमा निरन्तर बोलिरहनु भएको हुन्छ सामाजिक सञ्जालमा। सो तपाईँको अहिले नर्मल स्केड्युल भन्दा हामी लकडाउनले गर्दा अलिक फरक परिप्रेक्ष्यमा छौँ, हामी घरभित्रै छौँ। तपाईँ आजकल के गर्दै हुनुहुन्छ? मैले अहिले लकडाउनमा चाहिँ पहिलो केही महिना चाहिँ मैले पढ्नमा बिताएँ, लेख्नमा बिताएँ। मूलत भन्दाखेरि सेल्फ रिफ्लेक्सनमा बिताएँ, अलिअलि आफूलाई चिन्नमा बिताएँ भनौँ, आफैमाथि एक्सपेरिमेन्ट गर्नमा बिताएँ। अनि जस्तै आइन्स्टाइनले पनि के भन्नुहुन्छ भने दुईवटा प्राणी हो रे के, मान्छे एउटा सोसियल प्राणी हो, एउटा चाहिँ सोलिटरी प्राणी हो भन्नुहुन्छ। अनि मेरो पनि अलिअलि उहाँसँग यो कुरा मिल्छ। हामी एउटा आफ्नो एउटा अलग्गै जर्नी पनि छ, हाम्रो लाइफको एउटा इनर जर्नी पनि छ, बाहिरी जर्नी पनि छ। समाजमा, देशमा अथवा यो संसारमा बाहिरी अरू मान्छेहरूसँग पनि हाम्रो एउटा जर्नी छ। त्यसैले मैले आफ्नो इनर जर्नीको बारेमा चाहिँ अलिअलि एक्सपेरिमेन्ट गरेँ लकडाउनमा। त्यही हो। धन्यवाद विनोदजी तपाईँको उत्तरको लागि। र मेरो दोस्रो प्रश्न छ कि मान्छेको आफ्नो आफ्नो एउटा लेख्ने समय हुन्छ। तपाईँ कस्तो समयमा चाहिँ बढी लेख्नुहुन्छ? कस्ता कुराहरूले चाहिँ तपाईँलाई बढी छुन्छन्? म जति बेला एउटा भावको मभित्र एउटा भाव भरिन्छ, जति बेला मसँग जब मैले भावहरू भरेर उकुसमुकुस हुन्छ तब म कहिले पनि लेख्न सक्दिनँ। म एक किसिमले त्यो कुरामा हराउँछु मात्र, भाव लिन्छु मात्र, हराउँछु मात्र। केही समयपछि ती भावहरू आफै प्रोसेस भएर चाहिँ मेरो कवितामा आउँछ। धेरै कम लेख्छु, मेरो लेखिरहने बानी छैन, कहिलेकाहीँ मात्र लेख्छु। अनि कहिलेकाहीँ लेखिरहँदा चाहिँ मैले लेख्ने समय भनेको राति बसेर लेख्न सक्दैन, मतलब दिउँसो बसेर लेख्न सक्दैन। म कहिले हिँडिरहेको छु भने अचानक दिमागमा 2-3 पंक्तिहरू आउँछन्, ती पंक्तिहरू दोहोऱ्याउँदै दोहोऱ्याउँदै लेखेँ भने मैले लेखेँ, नत्र ती कविता पनि हराउँछन्। कहिले हिँड्दा हिँड्दै लेखिन्छ, कहिले बस्दा बस्दै लेखिन्छ, कहिले सपनामा कविता आइदिन्छ 2 लाइन, कहिले बस्दा बस्दै लेखिन्छ। अनि कहिले एउटा पुरै कविता पढ्यो भने एउटा शब्द मात्र देखेर पनि मैले कविता लेखेर आउँछु। त्यसैले मेरो तोकिएको लेख्ने समय छैन, मेरो ठ्याक्कै यही समयमा लेख्छु भन्ने चाहिँ छैन। म जति बेला पनि लेख्न सक्छु, जुनसुकै परिस्थितिमा पनि लेख्न सक्छु। कहिलेकाहीँ घर ढिलो भएको बेला, स्कुल जान ढिलो भएको बेला, बाटैमा उभिएर कविता लेखिरहेको दिन पनि छ। त्यही हो भन्छु, मेरो एउटा फिक्स तालिका चाहिँ छैन कविता लेख्ने। हजुर, तपाईँले भन्नुभएको कुरा धेरै लेखकहरूसँग मेल पनि खान्छ। धेरैजनाले भन्नुहुन्छ कि कुन समयमा चाहिँ लेखको सृजना हुन्छ त्यसको कुनै टुङ्गो हुँदैन भनेर। र तपाईँलाई अरू प्रश्न सोध्नुभन्दा अगाडि हाम्रो कार्यक्रमको फर्म्याट नै छ लेख, लेखक र लकडाउन। र यदि मैले तपाईँको रचना वाचन गरिनँ भनेदेखि अथवा तपाईँलाई वाचन गर्न लगाइनँ भनेदेखि हाम्रो कार्यक्रमबाट हामी अलगिन्छौँ र तपाईँको रचना सुन्न चाहन्छौँ। एउटा कविता छ, एक दुखी कवि भन्ने, यो मेरो सेल्फ पोर्ट्रे गरेको, आफैले मैले सेल्फ पोर्ट्रे गरेको कविता हो। एक दुखी कवि घाट छेउ धाउँछ, हरेक प्रश्न गर्छन्, हरेक दिन एक्लै ऊ यहाँ किन आउँछ? प्रेमको प्यासी हो को हुँदैन र यहाँ, विश्व निवासी हो को हुँदैन र यहाँ, त्यो दुखी कवि किन त्यहाँ? घाम नउदाउँदै रातलाई पर्खदै, मनभित्र तर्कदै, मनभित्र हुर्कदै, सायद उसको कविता यस शून्यतामा वाचन हुन्छ। सायद उसको कविता यहाँ एक्लोपनमा फुल्दछ। सायद उसको कविता काँधहरूमा चढी राम राम सुन्दै कहाँ पुग्दछ। अहो किन नतमस्तक भई हेरिरहन्छ ऊ त्यो जल्दै गरेको पाप, किन एक हृदय तापिरहन्छ ऊ मोक्ष क्रियाको ताप, जस्तै उसको कविता त्यो चितामा जलिरहेछ। आखिर किन त्यो दुखी कवि हरेक दिन आउँछ यहाँ, जस्तै उसको कविता कि मोहिनी
यही आइबिलाए, जस्तै उसको प्रेम कहानीको पाण्डुलिपि यही जलेथ्यो यी निरर्थक लास जस्तै, जस्तै उसको अतीतको यादहरू यही अल्झिरहेछ, जस्तै सपना उडाइदिने हावाले उसको यादहरू उडाउने बिर्स्यो। के हो र कहानी उसको, आखिर किन आउँछ त्यो दुखी कविया, हरेक अन्धाहरू प्रश्न गर्छन्। सायद त्यसै गरी ऊ पनि आफैसित प्रश्न गर्दो, आखिर किन आउँछ यो खुसी कविया, अकालमा नै मृत्यु अघि अन्तिम गन्तव्यका। धन्यवाद विनोदजी तपाईँको सुन्दर कविताको लागि। र मेरो अर्को प्रश्न छ तपाईँलाई, अक्सर कवि भन्ने बित्तिकै कवि नितान्त एक्लोपनमा रमाउन चाहन्छ, कविलाई एक्लै बस्न मन लाग्छ, कवि भन्ने बित्तिकै अलिकति हेर्दाखेरि विरक्त लागेको मान्छे अथवा बोरिङ क्रिएचर भनेर बुझ्ने गरिन्छ। तर मैले चाहिँ तपाईँ गीत सुन्नुहुन्छ कि हुँदैन र कस्तो ठाउँ चाहिँ घुम्नुहुन्छ भनेर चाहिँ जान्न चाहे, किनकि कवि भन्ने बित्तिकै त्यो स्टिरियोटाइप छ नि, त्यसलाई चाहिँ ब्रेक गर्न चाहे यस पडकास्ट मार्फत। कवि पनि घुम्छ, कविले पनि गीत सुन्छ, रोमान्टिक गीत पनि सुन्छ, कविले बोरिङ हुँदैन कवि भन्ने कुरा चाहिँ मलाई लाग्छ। र तपाईँले कस्तो गीत सुन्नुहुन्छ र कस्तो ठाउँहरू घुम्नुहुन्छ, किनकि भ्रमण पनि आवश्यक छ नयाँ नयाँ सृजनाको लागि, त्यसको बारेमा केही बताइदिनुहुन्छ कि? एक्लोपन भनेको मान्छेहरूदेखि टाढा एउटा ठाउँमा बस्नुलाई मात्र पनि एक्लोपन भनिँदैन। म मान्छेहरू बिचमा पनि एक्लो भइदिन सक्छु, म मान्छेहरूभन्दा टाढा गएर पनि भरिपूर्ण भइदिन सक्छु। त्यो बोरिङ भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भने चाहिँ मलाई चाहिँ के लाग्छ, पोएट्री म्युजिक भनेको एउटा कन्सियसनेस, मान्छेले एउटा कन्सियसनेस गेन गर्ने पाथ हो। अनि त्यसैले कवि बोरिङ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने विशेष गरी कवितामा, सङ्गीत म्युजिक भन्दा पनि कवितामा चाहिँ कस्तो हुन्छ भने कविको एउटा रिदम हुन्छ, एउटा फ्रिक्वेन्सी, एउटा भाइब्रेसनमा कवि भइराखेको हुन्छ। अनि त्यो फ्रिक्वेन्सी भाइब्रेसन मिलेन भने चाहिँ मान्छेलाई बोरिङ लाग्ने हो। जब तपाईँको एउटा कुनै कविसँग तपाईँको आत्मा मिल्छ, उसको आत्मासँग तपाईँको फ्रिक्वेन्सी मिल्छ, भाइब्रेसन मिल्छ भने चाहिँ तपाईँले त्यो बोरिङ लाग्दैन, तपाईँले त्यो कवि सबैभन्दा आत्मीय लाग्छ। अनि मैले घुम्ने गरेको ठाउँहरू, सुन्ने गरेको गीतहरू, मलाई संसारमा म सबै ठाउँ गएको छैन, मलाई गएको ठाउँहरू मध्येमा मनपर्ने थोरै ठाउँहरू छ। एउटा शिवपुरीको डाँडा हो, दोस्रो खप्तड हो, पशुपतिको घाट, सबैभन्दा मनपर्ने पशुपतिको घाट, त्यसपछि चितवनको देवघाट छ। यी ठाउँहरू मेरो लागि सबैभन्दा प्रिय ठाउँहरू हो। यी ठाउँमा गइसकेपछि मलाई अरू थोक चाहिँदैन भन्दा पनि हुन्छ। अरू भनेको काठमाडौँको, विशेष गरी काठमाडौँमा मलाई पानी परिरहेको बेला, मुख्य काठमाडौँ पानी परिरहेको बेला मनपर्छ। पाटनको गल्लीहरू हिँड्न, शङ्खमुलको पार्कहरूमा जान, शङ्खमुलको पुरानो त्यहाँ मन्दिरहरू छ शङ्खमुलमा, त्यहाँ जान। अनि विशेष गरी काठमाडौँ पानी परिरहेको बेला मनपर्छ। जुनसुकै सडक गल्ली होस्, काठमाडौँमा एउटा छुट्टै, हरेक ठाउँमा चाहिँ काठमाडौँलाई एउटा तान्त्रिक सिटी पनि भन्छ, एउटा तान्त्रिक बडी पनि भन्छ। काठमाडौँ मलाई सबैभन्दा मनपर्ने ठाउँ हो। अनि त्यहाँको विशेष गरी पानी परेको बेला गल्लीहरू चाहिँ एकदम मनपर्छ। अनि मैले सुन्ने गीतहरूमा चाहिँ क्लासिकल गीतहरू मैले बढी सुन्छु, किनभने मैले अघि भने जस्तै यो क्लासिकल गीत सबैलाई मन पर्दैन, चर्को लाग्न सक्छ। तर तपाईँको एउटा बडीको भाइब्रेसनसँग त्यो क्लासिकल गीतसँग म्याच गर्न सक्नु हो भने चाहिँ एउटा साधना जस्तै हो कि। क्लासिकल गीत गाउनु पनि साधना हो, क्लासिकल गीत सुन्नु पनि एउटा साधना हो। अनि मैले सुन्ने गीतहरू भनेको तारादेवीको सुन्छु होइन, अनि नारायण गोपालहरूको सबिन राईको सुन्छु, भारती एम राईको सुन्छु, अहिले नेपालको चाहिँ जेरुसा राईको अहिले रिसेन्टली मन परिरहेछ। अनि क्लासिकल गीतमा चाहिँ मलाई किशोरी आमनकरको मनपर्छ। अहिले मैले तपाईँलाई भन्दै गर्दा बिहान म उठ्छु, नुहाइधुवाइ गर्छु, नुहाइधुवाइ गरिसकेपछि मैले 15 मिनटको गीत छ, घाट घाट में पंछी बोले भन्ने किशोरी आमनकरले गाएको, अनि हाम्रो सन्त कबीरले चाहिँ लेखेको यो गीत सुनिरहेको छु। अनि प्रभातको गीतहरू, रङ्गसारी गुलाबी चुनरिया, अनि जमुना किनारे, यी गीतहरू म सुनिरहेको हुन्छु। लता मङ्गेशकरको गीतहरू, अनि हलिउडतिर कुरा गर्दा चाहिँ सिगरेट आफ्टर सेक्सको गीतहरू सुनिरहेको हुन्छु। स्लिपिङ एट लास्टको मनपर्छ, अनि एन्जिलाको फेस फ्लावर भन्ने अहिले रिसेन्टली मनपर्ने गीत मलाई। अनि बब डिलनको, बिटल्सको गीतहरू सुन्छु। अनि हाम्रो रविशङ्करजीको सितार, अनि उहाँको छोरी अनुष्का शङ्करजीको सितार एकदमै अद्भुत लाग्छ। यिनै हुन् मैले मनपर्ने ठाउँहरू, मैले सुन्ने गीतहरू। धन्यवाद विनोदजी, तपाईँको मनपर्ने जनराको गीत र प्लेसहरूको बारेमा कुरा गर्नुभएकोमा। र तपाईँको अर्को प्रश्न तपाईँलाई सोध्नुभन्दा अगाडि म फेरि पनि तपाईँको रचनातर्फ नै जान चाहन्छु। यो कविताको शीर्षक छैन, यो चाहिँ कस्तो जिन्दगीमा चाहिँ मान्छे आफूले गल्ती गरेको कुराहरू फेरि नघटोस् भनेर चाहन्छ, सकेसम्म आफ्ना गल्तीहरूलाई बिर्सिदिन चाहन्छ।
यस सम्बन्धी यसको शीर्षक छैन। फर्केर हेर्न मन छैन मेरा गल्तीहरूलाई, फर्केर हिँड्न मन छैन बिर्सेर पनि ती साँगुरा गल्लीहरूमा। प्रत्येक घाउहरू एउटा अनुहार बोकेर पर्खिरहेका छन् मूल चोकहरूमा। अझै कति पीडाहरू ताजै छन्, भोग्न छुटेका कति पीडाहरू अझै छन्। तर ती गल्तीहरूलाई नअँगाली नदोहोऱ्याएर ती गल्लीहरू हृदयको बागडोर मैले हिजोबाट फुत्काएर अनन्त पुर्याउन सक्दिनँ। धन्यवाद। धन्यवाद विनोदजी, निकै राम्रो कविता थियो। कवितामा तपाईँ स्वयं बाँचिरहनु भएको मलाई अनुभूति भइरहेको थियो। र मेरो अर्को प्रश्न छ, यहाँलाई लकडाउनले गर्दाखेरि हरेक कुरालाई इफेक्ट भइरहेको छ, हामी एक्लोपनमा छौँ र एक्लै बसिरहेका छौँ, र तपाईँको राइटिङ्समा अथवा लेखाइमा चाहिँ यो लकडाउनले कतिको प्रभाव पारेको छ? यो लकडाउन कोरोनाको कारणले भयो। कोरोनाले सिङ्गो मानव सभ्यतालाई नै एउटा प्रश्न गरेको छ, मानव सभ्यतालाई नै। अनि संसारभरिको मान्छे एउटै शब्द जपिरहेछ, कोरोना। अनि एउटा कोरोनाको कारण चाहिँ कलेक्टिभ कन्सियसनेसमा चाहिँ एउटै कुरा बसिरहेछ, सबैको संसारभरिको मान्छेमा, विश्वभरिको मान्छेमा एउटै शब्द मात्र छ। त्यसैले कोरोनालाई चाहिँ मैले कसरी हेर्छु भने चाहिँ यसले प्राय मान्छेहरूलाई घरमा बसाइरहेछ, सोसियल डिस्टेन्सिङ गराइरहेछ। यो भनेको एक्लै बनाइरहेछ मान्छेलाई, सकेसम्म एक्लै, सकेसम्म मान्छेलाई स्थिर बनाइरहेछ एउटा ठाउँमा। अनि स्थिर हुनु भनेको एउटा मेडिटेसन गर्नु जस्तै पनि हो एक हिसाबले। अनि कोरोनाले मेरो जिन्दगीमा चाहिँ कस्तो असर परिरहेछ भने चाहिँ मलाई चाहिँ त्यति फरक होइन। मेरो स्केड्युल पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ। अनि कोरोनाले विशेष गरी मान्छेहरूमा चाहिँ कस्तो असर पार्न सक्छ भने चाहिँ यसले चाहिँ मान्छेको सोच्ने कुरा नै बदलिदिन सक्छ। मान्छेको अलिकति भए पनि मान्छेको जुन मानसिकता छ, संसारभरिको मान्छेले सोच्ने कुराहरू छ, ती बदलिदिन सक्छ। अनि कला साहित्यमा विशेष गरी जुनसुकै परिवर्तन आओस् अथवा जुनसुकै घटना गरोस्, कला साहित्य राजनीतिमा अवश्य परिवर्तन आउँछ। मेरो जिन्दगीमा के परिवर्तन आयो भन्दै गर्दा मैले घरमा आछु, धनगढीमा बसिरहेको छु। अनि लकडाउनको कारण बाहना छ मसँग, साथीहरूलाई म भेट्न आउँदिनँ भन्ने। लकडाउनको कारण मसँग बाहिर ननिस्किने बाहना छ। अनि त्यसैले म घरभित्र बसिरहेको छु। लकडाउनले मान्छेहरूको, संसारभरिको मान्छेहरूले एउटै कुरा जपिरहेको छ, त्यो कुरामा पीडा फिल गरिरहेको छु। अनि त्यसले मलाई एक किसिमको प्रेरणा पनि दिइरहेछ भनौँ। त्यही हो, लकडाउनले चाहिँ मलाई चाहिँ लेख्न प्रेरणा दिइरहेछ। पीडा बारेमा चाहिँ मान्छेहरूको सामूहिक पीडा भनौँ, त्यो चाहिँ मैले फिल गर्न पाइरहेको छु। मान्छे कति फ्रेजाइल छ, मान्छे कति कमजोर छ, मान्छे कति नाजुक छ, यो सोचेर पनि मलाई एक किसिमको, मैले सधैँ लेख्ने भनेको एक्जिस्टेन्सियल क्राइसिसको बारेमा हो। अनि कोरोनाले मलाई चाहिँ मान्छे कति नाजुक छ कि यो बारेमा चाहिँ मलाई एकदमै हानिरहेछ दिमागमा। त्यही भनौँ, मेरो लेखमा पनि यही कुराहरू झल्किरहेछ। साँच्चै नै तपाईँले भने जस्तै हामी मानवको, खासमा चाहिँ हामी मानव के हौ भन्ने कुरा चाहिँ यो कोरोनाले सिकाइरहेछ। हामी हरेक दिन चाहिँ काम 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 भन्दै एभ्रिडे हामी दौडिरहेको हुन्छौँ, तर लास्टमा त हामी के हौ भन्ने कुराको लागि पनि हामीलाई सायद यो कोरोनाको भ्याकेसन चाहिँ अलिक इम्पोर्टेन्ट नै भयो जस्तो लाग्छ मलाई पर्सनली पनि, होइन। र तपाईँको लागि अर्को प्रश्न चाहिँ मेरो के छ भन्दाखेरि, तपाईँ एउटा पाठक पनि हुनुहुन्छ, कस्ता किताबहरू सजेस्ट गर्नुहुन्छ युवाहरूलाई जो पढ्न चाहन्छन्? यो पढ्नु भन्ने कुरा पनि एक किसिमको नसा रहेछ, होइन। सधैँ जोड्ने गरेको कुरा के हो भने पुस्तकहरूमा पनि हुन्छ पढ्ने कुराहरू, किताबमा पनि भेटिन्छन्। तर किताबमा लेखेका कुरा पनि पहिला लेख्ने मान्छेले कहाँबाट लेख्यो भन्ने कुरा आउँछ नि त। जस्तै प्रकृतिमा पनि पढ्ने कुरा आउँछ, सबैले भनिआएका कुरा हो। कविहरूले, विद्वानहरूले प्रकृतिमा जाऊ पढ भनेर। अनि जस्तै म अहिले लकडाउनमा मेरो एउटा के अब्जर्भेसन गरिरहेको छु भने चाहिँ, मैले मेरो एकजना दाइको छोरी छ, मैले उसलाई एक शब्द बोलेदेखि, ताते बोलेदेखि अहिले 2 शब्द हुँदै 3 शब्द बोल्नसम्म उसलाई म अब्जर्भ गरिरहेको छु के गरिरहेछ भनेर। मेरो लागि सबैभन्दा मिठो अध्ययन त्यही भइरहेछ अहिले। मैले लकडाउनमा सबैभन्दा मैले कुनै कुरा मिस गर्छु भने म त्यही कुरा अध्ययन गरिरहेको छु। उसले कसरी बोल्न सिकिरहेछ, कस्तो व्यवहार गरिरहेछ। अनि अध्ययन भनेको बाहिरी अध्ययन पनि हुनसक्छ, किताबी अध्ययन पनि हुनसक्छ। किताबी अध्ययनमा चाहिँ मैले सजेस्ट गर्नुपर्दा सकेसम्म जे पाउनुहुन्छ त्यही पढ्नुहोस्। कता कता त मलाई के लाग्छ भने चाहिँ एउटा ल अफ एट्र्याक्सनमा मैले बिलिभ गर्छु। अनि तपाईँले बुझिरहेको कुराहरू जे छन्, ती कुराहरू समावेश भएका किताबहरू प्राय तपाईँमा ठोकिन पुग्छ, अथवा ठोकिन भने पनि तपाईँले त्यस्तै किताब खोज्नुहुन्छ। र मैले चाहिँ अहिले तपाईँहरूलाई नेपाली किताबहरू चाहिँ सजेस्ट गर्नुपर्दा हरिभक्त कटवालका कविताहरू, सिद्धिचरण श्रेष्ठजीका कविताहरू, देवकोटाका कविता, अनि मलाई सबैभन्दा मनपर्ने ईश्वर वल्लभजीका आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन् भन्ने एउटा कविता सङ्ग्रह छ, मदन पुरस्कार पाएको।
त्यसपछि अरू भन्नुपर्दा चाहिँ बिपी कोइरालाजीको पढ्नुहोस् भन्छु, अनि देवकोटाजी र शङ्कर लामिछानेजीको निबन्ध नछुटाएर पढ्नुहोस् भन्छु। अनि विदेशी लेखकहरूको भन्नुपर्दा निस्सेको पढ्नु भन्छु म, अल्बर्ट क्यामुको पढ्न भन्छु, सिगुन्ड फ्राइडको पढ्न भन्छु। अनि अल्बर्ट क्यामुको विशेष गरी आउटसाइडर मलाई एकदम मन परेको हो। अनि फ्रान्स काफ्काको पढ्नु भन्छु। त्यसपछि अरू र्याल्फ वाल्डो इमर्सन भन्ने हुनुहुन्छ हाम्रो, उहाँ एकदमै कन्सियस बिइङ, उहाँको पनि म एकदमै पढ्न भन्छु। त्यसपछि रवीन्द्रनाथ टेगोरको कविताहरू, कथाहरू, स्टोरिजहरू, अझै नेटफ्लिक्समा अहिले रवीन्द्रनाथ टेगोरको स्टोरिजहरू छ, त्यो हेर्नु भन्छु म विशेष गरी। अनि दिनकरजीको कविता, विशेष गरी अहिले मलाई सबैभन्दा प्रभाव परेको भनेको चाहिँ रुमी र कबीरका कविताहरूको चाहिँ मलाई एकदम प्रभाव परेको छ। त्यसपछि मेरो जिन्दगीमा चाहिँ महत्त्वपूर्ण, मेरो जो लाइफको जर्नीमा चाहिँ महत्त्वपूर्ण हिस्सा भनेको चाहिँ सिद्धार्थ हर्मनेसीको सिद्धार्थ भन्ने किताब हो। अनि त्यसपछि सरु भक्तको पागल बस्ती भन्ने किताब हो। यी किताबहरू छन्। अनि दोस्रो चाहिँ किताब पनि छ, अनि मान्छेलाई नै पढ्नुपर्ने, उहाँको दर्शन अनि उहाँले भनेको कुराहरू नै बुझ्नुपर्ने भनेको चाहिँ दुईजना बाबाहरू हुनुहुन्छ, एउटा शिवपुरी बाबा, एउटा खप्टर बाबा। उहाँको बारेमा चाहिँ बुझ्नु पढ्नु भन्छु म। अनि मैले छुटाउनु नमिल्ने पारिजातको चाहिँ पढ्नु भन्छु म। धन्यवाद विनोदजी तपाईँको बुकको लिस्टको लागि। अभियसली यसले चाहिँ पढ्न चाहनेको लागि धेरै हेल्प गर्छ भन्ने कुरा मैले सोचेको छु। र जाँदा जाँदै फेरि पनि एउटा रचना सुनाउ न। एउटा कविता छ, यो मैले एकदम कम लेख्छु यस्तो कविता। मैले यो प्रेम भन्ने कुरा चाहिँ यो एक्जिस्टेन्सियल क्राइसिसको बारेमा लेख्छु म, जीवनको बारेमा लेख्छु, मृत्युको बारेमा लेख्छु, आत्माको बारेमा लेख्छु, अन्तको बारेमा लेख्छु, अनन्तको बारेमा लेख्छु। तर यो प्रेम र सुन्दरता, यी दुई कुरा मैले सबैभन्दा नजिक राख्ने कुराहरू हुन्, तर म यी कुराहरूको बारेमा लेख्न पनि सक्दिनँ, सायद सक्दैन होला पनि। र प्रेमको बारेमा पनि नभनौँ, यस्तै हो। अनि भर्खर जवानी लागेपछि भनिदिन्छन् नि मान्छेहरूले प्रेम नै सब थोक हो भनेर। यो बारेमा चाहिँ एकजना मभन्दा एकदम यङ केटीले चाहिँ प्रेमको कुरा गर्नु हुँदै थियो मसँग, अनि उहाँको लागि लेखेको कविता थियो, धेरै पहिलेको कविता हो। मायालु नभनिदेऊ यति सजिलै, भर्खरै लागेको छ बसन्त तिमीलाई, भर्खरै छोएको छ गुलाफी लज्जाले गालेमा, अनि भर्खरै त तिमीले आँखामा गाजल लाउन सिकेकी छौ। तिमी कसरी गर्न सक्छौ अहिले नै यसरी उजाड अनि रिक्तोपनका कुराहरू। मायालु नभनिदेऊ यति सजिलै, बिर्सेर आमाको अनुहार, कि संसारमा निस्वार्थ प्रेम कसैले गर्न सक्दैन। तिमीले अझै देखेकी छैनौ घरको छानो जस्तै चुइने बाउको कोट, अनि भाग्य जस्तै फाटेको आमाको सारी। उभिएर सहरको एउटा चोकमा पाएर आफैलाई केही मुद्दाहरूको भिडमा, नठान देखेका कुरा सत्य शाश्वत अहिले नै। मायालु सत्य त तिमीले देखेको क्षितिज भन्दा पनि टाढा छ। मायालु यति सजिलै नभनिदेऊ, यति सजिलै नविश्वास गरिदेऊ कि तिमीले देखेका कुराहरू सबै सत्य हुन्। सत्य त तिमीले देखेको क्षितिज भन्दा पनि टाढा छ। धन्यवाद। हामीलाई यति मिठो मिठो कविताहरू सुनाइदिनु भयो, आफू लकडाउनमा के गरिरहेको छु भनेर बताइदिनु भयो, र यस्तो समयमा पनि हाम्रो पडकास्टमा आइदिनु भयो। विनोदजीलाई धेरै धेरै धन्यवाद। तपाईँलाई कन्ट्याक्ट गर्न चाहनेलाई के भन्नुहुन्छ? मलाई कन्ट्याक्ट गर्न चाहनेलाई म सकेसम्म चाहिँ सोसियल मिडियाहरूमा कन्ट्याक्ट भयो भने त्यति बोल्न रुचाउँदिनँ। त्यही मैले अघि भने जस्तै म प्रायः काठमाडौँमा मलाई भेट्न चाहनुहुन्छ भने चाहिँ सोसियल मिडियामा छु। म विनोद देउवा छ मेरो नाम, इन्स्टाग्राम, फेसबुक, ट्विटर चलाउँछु। तर मलाई काठमाडौँमा भेट्न चाहनुहुन्छ भने मलाई तपाईँ पाटनमा भेट्न, प्रायः पाटनमा देख्न, पशुपति र पाटन अनि शङ्खमुलमा आउनुभयो भने मलाई प्रायः भेट्नुहुन्छ भन्छु म। त्यही भनौँ। विनोदजीलाई धेरै धेरै धन्यवाद, र यतिन्जेल हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद। र अर्को एपिसोडमा हामी नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्।